हाम्रो चुनाव चिन्ह अर्थात् सिधै भनिदिउँ पार्टीकै घोषणा नेपाल एकीकृत शक्ति नेपालमा पार्टी जन्मियो। यो पार्टीको मार्गदर्शकको रूपमा राष्ट्र निर्मातालाई हामीले राखेका छौँ। बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई राखेका छौँ। सिधा कुरा, दायाँ बायाँ केही पनि छैन। करिब 50 वर्षको मेरो एउटा राजनीतिक जीवनलाई मैले तिलाञ्जली दिएर मातृभूमि नेपालको लागि बाँकी जीवन जाओस् भनेर भद्रकालीमा कसम खाएको हिजो अस्ति हो र त्यो हामी ब्रेक हुन दिँदैनौँ। हामी कसैले भ्रष्टाचार गरेको छ भन्ने प्रमाण हातमा फाइल बोकेर टुलु हेरेर बस्ने नेपाली होइन। तिनीहरूलाई कानुन बमोजिमको सजाय हुनुपर्छ भनेर सजाय दिलाउनका लागि पनि जन्मेका हौँ र जन्मिने बित्तिकै हामी थोरै समयमा नै नेपालभरि र संसारभरि चिनिएका छौँ। त्यसको आधार मसँग छ, किनभने अहिले मात्रै हामीले 7 वटा कन्ट्रीमा कन्ट्री रिप्रेजेन्टेटिभहरू बनाइसकेका छौँ र त्यहाँका नेपालीहरूले खबर पठाउनु भएको छ। तपाईँहरू अगाडि बढ्दै जानुहोस्, हाम्रो हातमा भएको सिप लिएर हामी नेपालमा आउँछौँ र हामी नेपालको डेभलपमेन्ट गर्छौँ भन्नुभएको छ। त्यस अर्थमा पनि हामीलाई धेरै खुसी लागेको छ। यो चाहिँ एउटा पार्टी थियो, अर्को पार्टी थियो, अर्को पार्टी थियो, पार्टीमाथि पार्टी, पार्टीमाथि पार्टी पसल खोलेको हो कि भन्ने पनि पर्न सक्छ। हामी फरक छौँ भन्ने कुरा आगामी केही महिनामा प्रमाणित गरिदिन्छौँ। यस अर्थमा हामी फरक थियौँ भनेर अहिलेको अर्काले लादिएको संविधान, अर्काले बनाइदिएको संविधान हाम्रा कहिले पनि एजेन्डामा थिएनन्। न निरपेक्षता थियो, न यो प्रादेशिक संरचना नेपालले धान्न सक्छ, न भइपरि आएको एउटा सम्मानित संस्थालाई रिप्लेस गरेर 800 महाराजा पाल्नु परेको छ हामीले। यसलाई हामी मान्दैनौँ र आज चुनाव चिन्ह घोषणा पत्रका दिनदेखि नै यो संविधान सकियो भन्ने घोषणा पनि गरिदिन चाहन्छौँ। हामीले लेखेको होइन, नेपाल सुहाउँदो पनि होइन, मध्यराति छड्के पाराले झुक्क्याएर ल्याइएको छ। हामी हाम्रा मुलुकका सबै धर्म परम्परा र संस्कृतिलाई मान्छौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि मान्छौँ। हामी जोडिनुपर्छ भन्ने हाम्रो मान्यता हो। जातीय राज्य पनि हामीलाई चाहिएन, उच्च नीच पनि हामीलाई चाहिएन, अर्काले लेखिदिएको संविधान पनि चाहिएन। त्यसकारण हामी हाम्रो संविधान बनाउँदैछौँ हामी सबै। त्यसकारण आज उपस्थित रहनुभएका सम्पूर्ण व्यासमा रहनुभएका, मेरो अगाडि रहनुभएका, संसार जगत विशेष गरी दायाँ बायाँ रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रतापूर्वक अनुरोध गर्दै नमन पनि गर्दै के भन्न चाहन्छु भने हामीसँग जोडिन सजिलो छ, केही गर्नु पर्दैन। मुलुकलाई माया चाहिँ गरिदिनु पर्यो, तमाम असमान सन्धिहरूको विरोध गरिदिनु पर्यो, जबरजस्ती लाग्न खोजिएको, अरू कसैको स्वार्थ पूर्ति गर्न ल्याइएको, डलरमा बिकेर ल्याइएको एमसिसी जस्ता कुराहरू पनि हामी विरोध गर्छौँ। हामी क्लियर कट विरोध गर्छौँ। हामी अमेरिकालाई धन्यवाद दिन्छौँ यदि हामीलाई सहयोग दिन चाहेको भए, कुनै कन्डिसन नराखिकन सहयोग गर्नुहोस्। थ्याङ्क यू अमेरिका भनिदिन्छौँ हामीहरू, थ्याङ्क यू अमेरिकन सिटिजन भनिदिन्छौँ। तर यहाँका केही नेताहरू बिकेका छन्। आफू प्रधानमन्त्री भएको बेलामा ल्याउ छिटो पास गरिहालौँ भन्छन्, अर्कोले भन्छ चिठी पठायौँ भन्छन्। यिनीहरूलाई जे पनि गर्ने छुट, हामीभित्र युवा पनि हुनुहुन्छ, हामीभित्र शक्ति पनि छ। हामी त्रिशूल लिएर अघि हाम्रो त्रिशूल सहितको ब्यानर सहितको प्रोसेसन पनि सुरु भइसक्यो। देशभरि यो फैलिन्छ र संसारभरि फैलिन्छ, देशभरि फैलिन्छ, संसारभरि फैलिन्छ। अर्को कुरा, यो त्रिशूलको अर्थ छ। अब मैले धेरै एक्सप्लेनेसन गर्दिनँ, हाम्रो पछि बुकमै आइहाल्छ। भोलेनाथको त्रिशूल हो, मच्छिन्द्रनाथ गुरु गोरखनाथले आशीर्वाद दिएको मुलुक हो यो, गुरु गोरखनाथले आशीर्वाद दिएर जोडिएको मुलुक हो। त्यसकारण हामीले त्रिशूल रोज्यौँ। यो त्रिशूल सबै घर घरमा पुगोस् भन्ने पनि हामी चाहन्छौँ। हाम्रो चिन्हको अनावरण त भएकै छैन, अहिले हुन्छ र हामी मुलुक बनाउँछौँ र सुन्दर भविष्य छ नेपालको। नेपालको मात्रै सुन्दर भविष्य छ। किन छ भन्दाखेरि आजभन्दा 50-60 वर्ष अगाडि यो खाडीतिर एउटा ज्याकेट लगाउनको लागि ज्यान मार्थ्यो, अनि उसले त्यो ज्याकेट लाउँथ्यो।
अनि अर्कोलाई मन पर्यो भने उसलाई मार्थ्यो, उसले मारेर अर्को ज्याकेट लाउँथ्यो। त्यो क्षेत्र पेट्रोल अलिकति उत्पादन भएको हुनाले उँभो लाग्या हुन्। सदा सर्वदा सृष्टि भएदेखि हिमाल हामीसँग छ, खोला नाला हामीसँग छन्। माता जानकी हाम्रो भूमिमा मात्रै जन्मिनु भएको हो, भगवान बुद्ध यही मात्रै जन्मिनु भएको हो। मान्छे मर्दाखेरि पेटकै बचाउन सक्ने जडीबुटी यस मुलुकमा मात्रै छन्। मेहनती मान्छे यसै मुलुकमा मात्रै छन्। संसारमा 9 वटा राष्ट्र मात्रै हुँदा पनि मेरो मुलुक थियो। अहिले मेरो मुलुकमा कसैले पनि गिद्धे दृष्टि नलगाउनु। नेपालीहरू जागिसके, बाध्य भएर अहिले हामीहरू कुनै पार्टीका झोले हुन आएको होइन, झोले हुन आएको होइन। हामी सबै आफ्नो आफ्नो फिल्डमा एउटा लेभलमा पुगेको मान्छे छौँ। तपाईँहरू पनि आफ्नो क्षेत्रमा पुगेको मान्छे हुनुहुन्छ। हामी हाम्रो संविधान लेख्छौँ, यही चुनावभित्रैमा चुनावमा हस्तक्षेप पनि गर्ने हो, बहुमतकै सरकार बनाउने हो। यो चारै दलहरूलाई हामीले ओपन च्यालेन्ज गर्छौँ। हामीलाई जुनसुकै लेभल लगाए पनि हुन्छ, मैदानमा आऊ। शान्तिपूर्ण किसिमले हामी अगाडि बढ्छौँ। हामीले टायर बाल्नु पर्दैन, रेलिङ हाँस्नु पर्दैन, घरमा आगो लाउनु पर्दैन, हामीले पुल भत्काउनु पर्दैन, हामीले घाँटी रेट्नु पर्दैन, हामीले पञ्चराले कसैको टाउको छेदन गर्नु पर्दैन। हामी सत्य कुरा र तथ्य कुरा बुझाउँछौँ। त्यसकारण जताततै डिमान्ड छ। हिजो मात्रै उदयपुरबाट बोलाइसक्नुभयो, आउनुहोस्, हजारौँ मान्छे हामीसँग भन्नुभयो। हिजो मात्रै म्याग्दीबाट मान्छे भेट्न आउनुभयो, अस्तिका दिन चितवनबाट आउनुभयो, त्योभन्दा 2 दिन अगाडि दोलखाबाट आउनुभयो। देशभरि डिमान्ड छ। हामी टिम बनाएर हिँडौँ। नेपालको सुन्दर भविष्य छ। आजको पावन दिनमा जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरू ब्लेस्ड हो। अलरेडी तपाईँहरू आशीर्वाद प्राप्त पुण्य आत्माहरू मात्रै छन्। आज यो हलमा पुण्य आत्मा मात्रै छन्। र यो चिन्ह पनि मन पर्यो। एकीकृत भन्ने बित्तिकै पृथ्वीनारायण शाहले एकीकरण गरेको, त्यसपछि उहाँको वंशज। अर्को कुरा पनि भनिदिन्छु, अख्तियारको प्रमुख पार्टीको नेताले नियुक्ति गर्ने होइन, प्रधान न्यायाधीश पार्टीले नियुक्ति गर्ने होइन। यस्तै गरेर सेनाको प्रमुख र यो सुरक्षाका निकायका प्रमुखहरू पार्टी विशेषले नियुक्ति गर्ने होइन। त्यो नियुक्ति गर्ने सर्वोच्च निकाय चाहियो। त्यो नियुक्ति गर्ने सर्वोच्च निकाय चाहियो। न्यायाधीश हुने बित्तिकै पार्टी कार्यालयमा गएर हजुर मलाई न्यायाधीश बनाइदिनु भयो भन्ने न्यायाधीशले के न्याय दिन्छ? बार एसोसिएसनकै सम्बन्धित मान्छेले के भने वकिलहरू घुस खान्छन्, न्यायाधीशहरू घुस खान्छन्, घुस खाएपछि मात्रै न्यायाधीश बन्न पाइन्छ। त्यो संरचना हामी ध्वस्त पारिदिन्छौँ क्रान्ति दिनै। धेरै कुरा मलाई भन्न मन थियो। हामी फेरि प्रोग्राममै भन्छौँ। अब सबैजनालाई विशेष हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। हामीहरू जोड्यौँ, आउनुहोस्। सजिलै जोड्न सकिन्छ मातृभूमिलाई मध्यनजर राखेर। धन्यवाद। धेरै